यो समीक्षा गर्दाखेरि दोस्रो कुरा तपाईहरुले भन्नु भएको छ त्यो कुरा पनि मैले नि मोटामोटी सोचेको थिएँ तपाईहरुले चाहिँ भनेपछि झन् त्यो चाहिँ निरन्तर गरिरहनु पर्छ भन्ने मलाई लागेको छ मैले सुरुवातमा पनि भनेको थिएँ मैले पूर्व सभामुखहरुको हरुसँग परामर्श लिएँ निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आईवीएफ र दोस्रो प्राथमिकता चाहिँ यही हो भन्ने मलाई लाग्यो तपाईहरूसितको छलफल किनभने संविधान चाहिँ अब जति त्यसको बारेमा चाहिँ हामी भित्र पस्छौँ र अभिन्न पनि मैले थोरै सङ्केत गरेको थिएँ अहिले म अलिकति फेरि मेरो अन्तराशय स्पष्ट पार्न चाहन्छु संविधानमा सबै कुरा लेखिएका पनि हुँदैनन् संविधान हाम्रो राष्ट्रका लागि हो र संविधान यो राष्ट्रका लागि भएको हुनाले त्यो राष्ट्रिय हितमा हितलाई केन्द्र बिन्दुमा राखेर त्यो गरिएको हुन्छ र त्यसलाई चाहिँ व्याख्या गर्दाखेरि त्यसको प्रयोग गर्दाखेरि अभ्यास गर्दाखेरि हामीले चाहिँ राष्ट्रिय हित अनि त्यसपछि संविधानको रक्षा र लोकतन्त्रको विकास विस्तार र सुदृढीकरणलाई चाहिँ केन्द्रबिन्दुमा राखेर गर्नुपर्छ र आवश्यक पर्दाखेरि अहिलेको अहिले तपाईँहरूले भनेको कुरासित म पूर्ण रूपमा सहमत छु कि अरूले के गरी सोच्छन् त्यो मेरो सरकारको विषय भएन सरकारको विषयभन्दा अरूले के गरी सोच्छन् त्यो उनीहरूको कुरा हो मैले सोच्ने कुरा चाहिँ के हो भने विशेष गरी संविधान र प्रतिनिधि सभाको नियमावली अनुसार नै मैले चल्नुपर्छ तर फेरि आवश्यक पर्दाखेरि नेपाली जनताले 334 जनालाई सार्वभौम अधिकार सुम्पिएका छन् र अहिले सङ्घीय संसदको नेतृत्वको हैसियतले प्रतिनिधि सभाको चाहिँ सभामुखको हैसियतले त्यो अधिकार मबाट अभिव्यक्त हुनुपर्छ आवश्यक पर्दा देश जनता संविधान लोकतन्त्र र नेपाली जनताको अधिकारका लागि मैले त्यो नेपाली जनताले प्रदान गरेको निहित अधिकारलाई फेरि पनि आवश्यक पर्दाखेरि प्रयोग गर्नुपर्छ त्यो भनेको धेरै असाधारण र धेरै यहाँ तपाईँहरूले भन्नुभएको छ त्यो गर्नलाई हामी चाहिँ 3 दिनका अझ घन्टा घन्टाका पनि चाहिँ यहाँ चाहिँ सबै कुराहरूलाई चाहिँ विचार गरेर मनन गरेर र हामी एउटा शब्द अलि मन पराउँछौँ ठोस स्थितिको ठोस विश्लेषण गर्दै आवश्यकता पर्दा भने केन्द्रबिन्दुमा चाहिँ देश र जनता नै हुन्छ देश र जनताको अधिकतम हितदेखि बाहेक दाहिन बायाँ जाने त कसैलाई अधिकारै हुँदैन त्यसकारण त्यो देश र जनताको अधिकतम हित गर्न पर्दाखेरि कहिलेकाहीँ संविधान अनुसार नै हो त्यसमा दुई मतै छैन संविधानको त्यो मर्म र भावनालाई ठिक ढङ्गले आत्मसात गर्ने गरी काम गर्नका लागि तयार छु र अन्तिममा जनताले नै अहिले सुम्पिएको छ अहिले जनताभन्दा त अमूर्त हुन्छ तर फेरि अन्तिममा फेरि जनताकै म्यान्डेट हुन्छ तपाईँहरूले अघि नै भन्नुभयो जनताको म्यान्डेट कसरी हुन्छ त भन्दाखेरि यसै गरी हुन्छ तपाईँहरूले भन्नुभएको छ अब म त्यसै अनुसार गर्छु अब सभामुखहरूको परामर्श भयो पूर्व सभामुखहरूको तपाईँहरूसित भयो किनभने तपाईँहरूसित यो दोस्रो प्राथमिकता किन भयो त भन्दाखेरि संविधानका कुरा परम्पराका कुरा र अहिले भइरहेका कुराहरू तपाईँहरूले जे भन्नुभयो त्यसले मलाई चाहिँ निकै राम्रो चाहिँ आधार प्रदान गरेको छ तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी मलाई अगाडि बढ्नका लागि धेरै कुरा चाहिँ मलाई चाहिँ तपाईँहरूले भन्दैखेरि धेरै कुराहरू चाहिँ अब यसरी जानुपर्छ भन्ने खालको अहिले म धेरै मूर्त र पुरै चाहिँ श्रृङ्खलामै यसो यसो भनेर चाहिँ पुरै योजना नीति कार्य योजना र कार्यक्रम त भन्न सक्दिनँ तर म के चाहिँ भन्छु भने अब
फेरि पनि मैले अब धेरै राम्रोसित चाहिँ छलफल थाल्ने भनेको पार्टीहरूसित नै हो। लोकतान्त्रिक व्यवस्थामा पार्टीहरू शक्तिका संवाहक मात्रै होइनन्, पावर हाउस पनि हुन्, किनभने पार्टीहरूमा नै चाहिँ फेरि सम्पूर्ण रूपमा जनताको चाहिँ शक्ति केन्द्रित भएर अभिव्यक्त भएको हुन्छ। त्यसकारण अब यसपछि मेरो पार्टीहरूसित चाहिँ छलफल विचार विमर्श परामर्श हुन्छ, अर्थात् छलफल हुन्छ। त्यसपछि अब पत्रकार जगत, नागरिक अगुवा, मानव अधिकारवादी आदि आदि त्यहाँ चाहिँ कस त्यो चाहिँ प्राथमिकता क्रम कसरी चाहिँ गर्दाखेरि बढी फाइदा हुन्छ, बढी चाहिँ पहल कदमी लिन सकिन्छ भन्ने हिसाबले मैले अगाडि जानेछु। र मलाई के लाग्छ त भन्दाखेरि अलिकति कहिलेकाहीँ भाव्यल पनि हुन्छ, दर्वीभूत पनि हुन्छ, र कहिलेकाहीँ के लाग्छ भने अहिले यतिखेर तपाईँहरूलाई धेरै राम्रोसित थाहा छ बेलायतको संसदमा र अन्य कतिपय देशहरूको संसदमा समितिहरूमा नेपालको कोभिडले पैदा गरेको जोखिम, यसको चाहिँ स्थितिको बारेमा धेरै गम्भीरतापूर्वक छलफल भइरहेको छ। र म यही सन्दर्भमा म त्यो धेरै दोहोऱ्याइ गर्न त चाहन्न, तपाईँलाई जानकारी दिन्छु। पहिला पनि मैले सदन सञ्चालन गर्नका लागि यो कोरोनाको चाहिँ जोखिमकै बिचबाट धेरै मिहिनेत गरेर धेरै व्यवस्थित ढङ्गले चलाउनका लागि कैयन चोटि विज्ञ विशेषज्ञहरूलाई बोलाएर छलफल गरेँ। सचिवालयको त हामी दिनदिनै छलफल गर्थ्यौँ, छलफल गरेर त्यो बजेट अधिवेशन चाहिँ हामीले निकै व्यवस्थित ढङ्गले चलायौँ भन्ने हामीलाई लाग्छ, त्यस्तो चाहिँ जोखिमका बिचबाट। र अहिले पनि यही हलमा यसै गरी यस्तै व्यवस्थापन गरेर यो देशका स्वास्थ्य क्षेत्रका सबै लब्ध प्रतिष्ठित व्यक्ति व्यक्तित्वहरू र तिनीहरूको संस्थागत प्रतिनिधित्व नै गराएर सरकारको पनि प्रतिनिधित्व गराएर धेरै राम्रोसित चाहिँ छलफल गरेर सुरक्षा स्वास्थ्य सुरक्षाका धेरै मापदण्ड अप्नाएर चाहिँ म अब बजेट अधिवेशन सुरु हुन्छ त्यसलाई तयारी गर्नुपर्छ र विगतका पनि सबै अनुभवहरूलाई चाहिँ संकेन्द्रण गरेर चाहिँ चलाउनुपर्छ भनेर तयारीको अवस्थामा हुँदाहुँदै फेरि यो चाहिँ संसद चाहिँ विघटित हुन पुगेको छ, यसले चाहिँ हामीलाई नराम्रोसित चाहिँ झड्का हानेको छ। र वास्तवमा सर्वथा यो बेठिक छ, यो वास्तवमा भन्ने भनेदेखि हरेक कुराको समस्याको समाधान फेरि चलाउन सकिन्थ्यो। हामीले कतिसम्म गरेका थियौँ भने तपाईँहरूलाई यो पनि जानकारी दिउँ, हामीले त्यो माथि दर्शक दीर्घालाई समेत हलको परिभाषामा पारेर यो अहिले हामीले जसरी चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार नै दूरी कायम गरेका छौँ, त्यो दूरी कायम गरेर नै संयुक्त बैठक गर्नलाई पनि हामीले कुनै चाहिँ सुरक्षा यो स्वास्थ्य सुरक्षाको चाहिँ कुनै कमी नहुने गरी पनि गरिएको थियो। फेरि त्यसै गरी यो दोस्रो खोप पनि, किन दोस्रो खोप पनि चाहिँ सांसदहरूलाई लगाइयो या अलिअलि केही प्रश्न नै उठिया छ, अरूले लाउन पाएका छैनन्, सांसदहरूलाई किन लाग्यो त भन, राष्ट्रको बारेमा देशको बारेमा छलफल गर्नका लागि सांसदहरू कमसेकम दोस्रो खोपसहित आउँदाखेरि चाहिँ एउटा मनोवैज्ञानिक ढङ्गले पनि वास्तविक उसमा पनि अलिकति निर्धक्क साथ छलफल गर्न सकिन्छ भनेर त्यो व्यवस्था पनि गरिएर हामी एउटा फेरि सचिवालयका तर्फबाट संसद सचिवालयका प्रवक्ताले निरन्तर हामीले तयारी गरिरहेका छौँ, हामी तयारीमा छौँ, सम्पूर्ण तयारीमा छौँ भनेर निरन्तर त्यो सूचना प्रवाह पनि गरिरहेको बेलामा चाहिँ यसरी चाहिँ संसदको विघटन भएको छ, यसले चाहिँ हामीलाई निकै ठुलो मर्मात पारेको छ, मर्मात भएका छौँ। अब मलाई के लाग्छ भने यहाँ चर्चा चल्यो धेरै त म भन्न चाहन्न, यो सत्यको अन्वेषणको कुरा पनि हो र जति छलफल गरियो अब कतिपय कुरा परम्पराका कुरा पनि हुन्छन्, कतिपय कुरा चाहिँ के भने नयाँ नयाँ रूपमा आउँछन्, नयाँ नयाँ ढङ्गले चाहिँ त्यो परिभाषित हुँदै जान्छ। तपाईँहरूलाई यस कुराको बारेमा धेरै बढी जानकारी छ किनभने हामीले सुन्छौँ दुनियाँभरिका न्यायाधीशहरूले चाहिँ नयाँ नयाँ नजिरहरू स्थापित गरिएको हुन्छ। हामी अहिले चाहिँ सोमनाथको कुरा गर्छौँ, अरू न्यायाधीशहरूको कुरा गर्छौँ, भारतका होइन, वास्तवमा भन्ने भने यो
पुरानै मात्रै चल्दैन, सबैका भूमिकाहरू नयाँ नयाँ ढङ्गले यहाँ देश र जनताको अधिकतम हितमा केन्द्रित भएर सोच्ने हो भने राष्ट्रपतिले सोच्ने तरिका नि माथि माथि जानु अप अप हुँदै जाओस्, प्रधानमन्त्रीले सोच्ने तरिका नि अप अप हुँदै जाओस् र सभामुखले सोच्ने तरिका नि अप अप हुँदै जाओस्। सबभन्दा बढी राष्ट्रपतिबाट सुरुवात हुनुपर्छ है, संविधानको पालना गर्ने, रक्षा गर्ने, त्यसपछि क्रमशः प्रधानमन्त्री, सभामुख, सबै सबभन्दा बढी यी चाहिँ पालना हामीले गर्नुपर्छ र अनुसाथी हामी हुनुपर्छ भनेर मलाई लाग्छ। यस अर्थमा चाहिँ भनौँ न, यो चाहिँ अहिले हामीले लोकतान्त्रिक मूल्य मान्यता आदि इत्यादिको बारेमा जसरी चाहिँ हामी गम्भीर हुनुपर्थ्यो त्यो गम्भीर भएनौँ जस्तो लाग्छ। एउटा भनाइ छ नि, रेसिपीको कुरा गर्नु त सजिलो छ तर त्यसलाई चाहिँ व्यवहारमा चाहिँ अभिव्यक्त गर्नका लागि, व्यवहारमा लागू गर्नका लागि, अभ्यास गर्नका लागि धेरै गाह्रो कुरा छ तर गर्नै पर्छ। लोकतन्त्र भनेको यस्तो कुरा हो। अहिले समस्या छ भने लोकतन्त्रको ठिक ढङ्गले अभ्यास गर्ने समस्या छ, त्यसलाई आत्मसात गर्ने समस्या छ, कुनै समाधान छ, अचूक समाधान छ भने त्यो लोकतन्त्र मूल्य मान्यतालाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने र जीवन व्यवहारमा त्यसलाई लागू गर्दै जाने कुराको छ। र आजको यी समग्र पक्षमा धेरै राम्रो छलफल भएको छ र मलाई के लाग्छ भने राष्ट्रिय रूपमा पनि चाहिँ हामीले सोच्नुपर्ने भएको छ। विभिन्न कुराहरू आइरहेका छन् अहिले, जस्तो भनौँ न हामी त्यसरी यी प्रतिनिधि सभा सञ्चालनका लागि त्यसरी चाहिँ तत्पचित्त भएर लागिरहेका छौँ, वास्तवमा भन्यो भने देश चाहिँ अहिले अध्यादेशबाट चलाउनतिर गइरहेको छ। ती अध्यादेशहरू पनि चाहिँ बडो सोच्नुपर्ने खालका छन्। प्रतिनिधि सभामा छलफल गर्ने, राष्ट्रिय सभामा छलफल गर्ने कुरा त छँदैछ, त्यो त आम जनतामा छलफल गर्नुपर्ने कुरा पनि छ, जनतामा जोड्ने कुरा पनि छ। तपाईँहरूले भन्नुभयो पत्रकारहरूसित चाहिँ छलफल गर्ने कुरा, त्यो पत्रकार र प्रतिनिधि सभा जोडेर चाहिँ आम जनतामा बाट चाहिँ म्यान्डेट लिइसकेपछि पास गर्नुपर्ने कतिपय विधेयकहरू अब अहिले विचाराधीन छन् र अहिले अध्यादेशबाट चलाउने कुरा जो भइराखेका छ त्यो सर्वथा बेठिक भइरहेको छ। त्यसकारण म अहिले धेरै तपाईँहरूका कुरा मैले सबै टिपेको छु, मुख्य मुख्य कुरा सबै टिपेको छु र एउटा कुरा चाहिँ अब अलि मलाई चाहिँ त्यो डकुमेन्टेसन गर्नुपर्छ जस्तो लाग्छ। अहिले जे जति कुराहरू भइरहेका छन् उभा छन् यो अन्तबाट पनि भइरहेको छ हुन्छ नै, तर जनताको सर्वोच्च जनप्रतिनिधि संस्था, यो संस्था भन्दा अर्को ठुलो संस्था नेपालमा छैन भनेर भन्न सकिन्छ, किनभने यही संस्थाबाट हो राष्ट्रपतिको जन्म हुने, प्रधानमन्त्रीको जन्म हुने, सभामुखको जन्म हुने, उपसभामुख सबै सबैको जन्म हुने। यसलाई अवमूल्यन गर्ने कुरा किमार्थ स्वीकार्य हुँदैन। यसलाई चाहिँ सबभन्दा बढी स्थापित गर्दाखेरि सबभन्दा बढी चाहिँ फेरि चाहिँ सबभन्दा माथि बसेकालाई नै फाइदा हुन्छ, सबभन्दा माथि बसेकालाई नै इतिहासले चाहिँ धेरै राम्रो मूल्याङ्कन गर्छ। त्यसकारण यो चाहिँ सबै गतिविधिहरूलाई समेटेर एउटा डकुमेन्टेसन गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ, त्यो गर्नुपर्छ, त्यो गर्नलाई कुनै छैन। तर पछिल्लो एउटा कुरा चिठी लेख्ने कुरा गर्नुभएको छ यो बजेट आदि इत्यादिको सम्बन्धमा, यसमा यो हामीले पहिलो चरण छलफल गऱ्यौँ र फेरि यहाँ हामी जो जति आज जम्मा भएका छौँ मलाई मैले कुनै न कुनै हिसाबसित हिसाबमा भेटेरै अनि फोनमा छलफल गरिरहेको छु, फेरि पनि यति मात्रैले त्यसमा चाहिँ अलिकति चाहिँ पूर्ण रूपमा चाहिँ पुग्यो छलफल भन्ने जस्तो लागेको छैन। यो यही क्षणदेखि अब म तपाईँहरूले जुन कुरा भन्नुभएको छ कुनलाई चाहिँ प्राथमिकतामा ल्याउने, कुन चाहिँ आजैदेखि भरेदेखि सोच्नुपर्छ र यसरी चाहिँ प्राथमिकता क्रम अनुसार सोध्दै जानुपर्छ र एउटा डकुमेन्टेसन गर्ने कुरा जुन गर्नुभएको छ त्यसले चाहिँ राम्रो गर्छ, किनभने अहिले त हामीलाई सामान्य जस्तो लाग्छ यी कुराहरू। अहिले यही आजकै छलफल पनि सामान्य जस्तो हामी लाग्छ, भोलि यो इतिहासका विद्यार्थी, न्याय क्षेत्रका विद्यार्थीहरू यी सबै सबैलाई पनि चाहिँ एउटा धेरै ठुलो हुन्छ, किनभने चाहिँ मलाई लाग्छ कतिपय विद्वान
वरिष्ठ अधिवक्ता अधिवक्ताहरूले त 50 वर्षसम्मको चाहिँ आफ्नो दिमागको चाहिँ यहाँ सार खिचेर जुन प्रस्तुत गर्नुभएको छ त्यो चाहिँ धेरै महत्त्वपूर्ण छ। मैले पनि टिपेको छु, हाम्रो सचिवालयका महासचिव सचिवले पनि टिप्नुभएको छ। यो अलि महत्त्वपूर्ण कुरा भएको हुनाले भनेर चाहिँ संसद सचिवालयका प्रवक्ता पनि चाहिँ यहाँ हुनुहुन्छ र फेरि यहाँ अलिकति सबैको चाहिँ अहिले वर्तमान अलिकति हतारमा वर्तमान पोर्टफोलियो के छ कसो छ भन्ने कुरा मैले भनिनँ, मैले एउटा समान रूपमा चाहिँ सम्बोधन गरेँ। अब सायद मेरो प्रेस कोअर्डिनेटरले एउटा प्रेस नोट जारी गर्दाखेरि सबैको चाहिँ फेरि बुझेर यस्तो उपस्थिति भएको थियो, भर्चुअलमा यतिजना उपस्थित हुनुहुन्थ्यो, सशरीर यतिजना उपस्थित हुनुहुन्थ्यो भनेर सबै कुरा समेटेर हामी सार्वजनिक गर्नेछौँ। अहिले पनि केही चाहिँ हामीले लाइभको व्यवस्था गरेका थियौँ, त्यो पनि चाहिँ गएको छ। अब फेरि पनि यो श्रृङ्खला जारी रहन्छ र मैले मेरो ठाउँबाट गर्न सक्ने यसभन्दा अगाडि पनि मेरा कुराहरू मैले सार्वजनिक गरेको छु। अस्ति पनि मैले त्यो प्रेस विज्ञप्ति जारी गरेर सङ्केत सबै गरेको छु र त्यसमा मुख्य गरी के छ मेरो आशय भनेदेखि अदालतको फैसलाको कार्यान्वयन भएन होइन र एक दोस्रो चाहिँ प्रतिनिधि सभाको चाहिँ अधिकार हनन भयो, किनभने प्रतिनिधि सभाको सबैभन्दा मुख्य काम भनेको सरकार बनाउने र कानुन बनाउने हो। त्यही काम चाहिँ उता राष्ट्रपति कार्यालयमा खिचेपछि त त्यो त सर्वथा बेठिक भयो नि त होइन, त्यस्तो लाग्थ्यो भनेदेखि त ल कन्फ्युजनै भएको भयो अरे, ल एकछिनको लागि कन्फ्युजन गर्नुपर्ने त थिएन। 49 चाहिँ हस्ताक्षरै त्यहाँ पुगिसकेपछि कन्फ्युजनै भएपछि त यो त प्रतिनिधि सभालाई चाहिँ त्यो चाहिँ क्लियर गर्नलाई चाहिँ समय दिन सकिन्थ्यो। यी सब कुराहरू छन् र यसलाई चाहिँ अब फेरि पनि यो दोस्रो हाम्रो छलफल भयो पूर्व सभामुख र यसमा यसले निकै ठुलो चाहिँ मलाई सोच्नका लागि आधार प्रदान गरेको छ। छोटो सूचनामा तपाईँहरू आइदिनु भयो र यस्तो फेरि जोखिमको बेलामा त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु र यो छलफललाई यहीँ समापन भएको जानकारी गराउँछु यहाँ। ¶¶